ल त्यसपछि के छ भन त त्यसो कटिङ क्लास छ होला सायद हैन मैले हिजोको खोलेछ नि त्यसमै ल त्यो तिमीलाई के सोध्न छ हिजोको दा एक्चुअली 14 नम्बरको भनिदिनु अगाडिको क्वेसनको भाइ 14 नम्बरको अगाडिको यो हामीले के पढ्दियो थिए यो न्यूमेरिकल यो अहिले जुन पढिरहम नि ए यसको च्याप्टरको ल छोडिदेऊ अहिले छोडिदेऊ हजुर ल एकैछिनमा क्वेसन गर्दाखेरि अहिले गर्न थियो अहिले म एकैछिन यो पढाउँछु है है त ल किनभने नि आइछिन् ल सिल्भरिङ अफ लेन्स छ त्यसलाई छोडिदेऊ त्योभन्दा तल आउँछ कटिङ अफ लेन्स कटिङ अफ लेन्स पनि धेरै इम्पोर्टेन्ट छ है ल सिम्पल छ तर यसमा एउटा कन्सेप्ट मात्रै बुझ्नुपर्छ पुग्छ कटिङ अफ लेन्सलाई काट्ने अथवा भन्न खोजेको एउटा लेन्स यस्तो छ भने चाहिँ कति तरिकाले काट्न सकिन्छ भन त यो भनेको भर्टिकल लाइन यो भनेको हरिजेन्टल लाइन सधैँ भन्छु मैले यो भनेको भर्टिकल लाइन यो भनेको हरिजेन्टल लाइन यसलाई यस्तरी भर्टिकली काट्न मिल्छ एउटा यो भनेको भर्टिकल्ली है अर्को यस्तो यो भयो भने चाहिँ यसलाई यस्तरी हरिजेन्टली काट्न मिल्छ यो भनेको हरिजेन्टली अब हेर यसमा एउटा कुरा बुझ्नुपर्ने के हो भन्दाखेरि पावर भनेको केमा डिपेन्ड गर्छ थिकनेसमा डिपेन्ड गर्छ हो जसको चस्माको धेरै पावर हुन्छ त्यसको चस्मा मोटो हुन्छ बुझ्यौ जसको चस्माको कम पावर छ त्यसको के अरे चस्माको लेन्स पातलो हुन्छ भने जस्तै हो पावर चाहिँ थिकनेससँग बराबर छ हो अब मैले यसरी भर्टिकली काटेर मैले एक नम्बरमा भर्टिकली काटेको देखाएँ यतापट्टि गरेँ जहाँ बुझेनौ भन्नु म पर्सनली सोध्दैन है हेर मैले भर्टिकली काटेँ हो भर्टिकली काट्यो भने चाहिँ अब हेर यो लेन्स भयो मैले लेन्स यसरी भर्टिकली काटेर एक नम्बर मैले यसरी भर्टिकली काटेँ भने चाहिँ दुईवटा पिस भएर एउटा यो पिस भयो एउटा यो पिस भयो मैले यसलाई ए माने यसलाई बी माने अब मलाई ए को मात्र पावर हेर है मैले के आदि हुन्छ भनेको छु पावर आदि हुन्छ भनेको छु अथवा फोकल लेन्थ कति हुने हो फोकल लेन्थ डबल हुने हो मैले हिजो पनि धेरै कुरा गरेको थिएँ हो पावर आदि हुन्छ त्यही फोकल लेन्थ डबल हुन्छ हो यो आदि भर्टिकली आदि काट्यो भनेपछि भर्टिकली आदि काट्यो भने चाहिँ के हुन्छ यसको के भयो पावर डबल भयो अथवा फोकल लेन्थ हाफ भयो अथवा हेर है यो लेन्स छ भनेपछि यसलाई प्रिन्सिपल एक्सिस भन्छ यसलाई परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस पनि भन्न पाइन्छ हो अब हेर जस्तै यसको के हुने भन्दाखेरि यसरी काटेपछि यसको के हुने भयो फोकल लेन्थ के हुने भयो फोकल लेन्थ एफ छ भनेपछि इन्डिभिजुअल फोकल लेन्थ कति हुने भयो 2f हुने भयो हो त्यहाँ पेज नम्बर हेर त पेज नम्बर 224 मा लेखेको छ पेज नम्बर 224 मा के लेखेको छ भन त हेर त यतापट्टि त्यो काटेको छ त्यो काटेको मैले पढाएको थिएँ त्यो फोकल लेन्थको कुरा छोडिदिएँ मैले अनि के छ भन्दाखेरि when equivalent के अरे इक्वि कन्भेक्स एफ इज डिभाइडेड इन्टु परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस मैले भन्थेँ नि यो प्रिन्सिपल एक्सिस भने यसको परपेन्डिकुलर हो कि नै यसको फोकल लेन्थ कति हुन्छ डबल हुन्छ फोकल लेन्थबाट जाँदै नजाऊ कहिले पनि पावरबाट जाऊ भनेर भनेछु किताबमा अगाडि पछाडि लेखेका हुन्छन् जसरी बुझिन्छ त्यसरी जाने हो बुझ्यौ पावरबाट जाऊ पावर हाफ भयो त्यही भएर फोकल लेन्थ डबल भयो बुझ्यौ अनि एउटा अर्को कुरा बुझ्ने कुरा भनेको अहिलेसम्म हामीले के को कुरा पढ्यौँ सुरुमा पावर पढ्यौँ त्यसपछि फोकल लेन्थ पढ्यौँ अब त्यसपछि पढ्ने भनेको इन्टेन्सिटी हो इन्टेन्सिटी भनेको कति स्प्रेड छ भनेको जस्तै इन्टेन्सिटी केमा डिपेन्ड गर्छ सोधौँ है इन्टेन्सिटी चाहिँ लेन्स कहाँदेखि कहाँसम्म डिपेन्ड गर्छ अथवा एउटा यस्तो लेन्स होस् हो अथवा यस्तो लेन्स होस् अथवा यस्तो लेन्स होस् डिपेन्ड गर्दैन इनिसियल लाइन र फाइनल लाइन सेम भयो भने चाहिँ यसको इन्टेन्सिटी के हुन्छ इन्टेन्सिटी सेम हुन्छ है अब यो कन्डिसन नम्बर 1 भर्टिकली भयो हेर कन्डिसन नम्बर 2 जाऊ हरिजेन्टली काटेँ मैले अथवा प्यारलल यसलाई प्यारलल भन्छ टु प्रिन्सिपल एक्सिस काटेँ एउटा लेन्स भयो यो यस्तरी प्रिन्सिपल एक्सिस भयो मैले यतै काट्यो भने चाहिँ अब कस्तो लेन्स भयो दुईवटा एउटा लेन्स यस्तो भयो एउटा लेन्स यस्तो भयो मैले यसलाई ए माने यसलाई बी माने मैले तिनवटा कुरा निकाल्नु पर्ने थियो एउटा पावर दुईवटा फोकल लेन्थ तिनवटा इन्टेन्सिटी तिनवटा के हुन्छन् भनेर मैले जान्नुपर्ने थियो र पावर के भयो
हेर त यो थिकनेस चेन्ज भएको छ, यसको थिकनेस चेन्ज भएको छैन, त्यही भएर पावर के भयो सेम भयो। फोकल लेन्थ पनि के भयो फोकल लेन्थ पनि सेम भयो, तर यसको स्टार्टिङ पोइन्ट यहाँ थियो, इन्डिङ पोइन्ट यहाँ थियो, आधी भएर आधी भयो नि त, साइज आधी भयो नि त, त्यही भएर इन्टेन्सिटी के भयो इन्टेन्सिटी हाफ भयो। सायद बुझ्यो होला, कसैले बुझ्यो छैन भन, म फेरि भनिदिन्छु नत्र अगाडि जान्छु भन त। बुझ्यो है, त्यही पेज नम्बर 224 को लास्टमा ट्रिक्स भनेर लेखेको छ, त्यहाँ के अरे सबै कुराहरू गरेर लास्टमा फाइनल आउटपुट चाहिँ त्यही हो। र मैले सजिलो टर्ममा भनिदिएको त्यो ट्रिक्स लेखेर चाहिँ त्यसलाई यसरी गोलो लगाऊ, यसरी गोलो लगाऊ, पुरैलाई निलो कालो रातो पेन जुन छ त्यसले गोलो लगाऊ है। अब इक्जाममा कस्तो क्वेसन आउँछ त्यतिर जाउँ है। यतिसम्म नबुझेको कसैले छ भने चाहिँ योभन्दा अगाडिको बुझ्दैन हो भने त कुनै क्वेसन नबुझेको छ भने म भनिदिन्छु। पावर बढी भयो भने चस्मा मोटो हुने हो। अनि हो पावर बढी भयो भने चस्मा मोटो हुन्छ र जस्तै हेर है, मेरो यो छ नि, यो मेरो यो चस्मा छ नि, यो चस्मामा जुन राइट छ नि, राइट थिन छ के, यताबाट हेर्दा थाहा हुन्छ होला राइट थिन छ, बुझ्यौ, राइटतिर मेरो छैन, तर लेफ्ट के अरे मोटो छ के, लेफ्ट, बुझ्यौ। उनीहरूको त्यो साथीहरूको सरहरूको हुन्छ नि, त्यो हजुरबुवाहरूको उनीहरूको चस्मा मोटो हुन्छ नि त, धेरै पावर भएर हो कि नै। अनि के अरे हामीहरू लगाउने चस्मा सुरुमा स्टार्टिङमा के अरे पावर -0.25 अथवा यति यति हुँदाखेरि चस्मा पातलो हुन्छ, तर जति पावर हुँदै जान्छ, जति पावर एड हुँदै जान्छ त्यति मोटो हुँदै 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 जान्छ कि चस्मा। अब हजुरको चस्मालाई भर्टिकली काट्दिने भने पावर आधी हुन्छ। भर्टिकली काटिदिने हो भनेपछि पावर आधी हुन्छ, बुझ्यौ। बुझेँ। बाहिर अब इक्जाममा कसरी क्वेसन आउँछ है, इक्जाममा के सोध्यो भन्दाखेरि हेर इक्जाम्पल नम्बर 1 छ, त्यही अनुसारले गरेछु मैले ठ्याक्कै कपी नगर्नु, एकचोटि पढ्नु अनि त्यहाँबाट लेखेर कपी गर्नु। जस्तै एउटा यो लेन्स भयो हो, मैले लेन्सलाई यसरी हरिजेन्टली काटेँ, दुईवटा लेन्स भने नि त्यस्तो हो, दुईवटा लेन्स भने अब मैले दुईवटा लेन्सलाई यसरी राख्न मन लागेर हेर, यसरी राख्न मन लागेर हो, के निकाल्ने भने चाहिँ हामीले मैले सुरुमा पावर, त्यसपछि फोकल लेन्थ, त्यसपछि इन्टेन्सिटी भनेको थिएँ। हेर सिधै सिधै जाऊ, पावर केमा डिपेन्ड गर्छ, पावर यसको थिकनेसमा डिपेन्ड गर्छ। हेर पहिला यति ठिक थियो, अब यस्तै डबल ठिक आएको छ हेर मिड लाइनमा, एउटा यो थिक, सरी हेर सरी है, त्यसरी हेर यसको जस्तै सिम्पल टर्ममा जस्तै पावर हुन्छ नि, लेन्सको पावर हुन्छ नि, हेलो हजुर सुन्दैछौ, सुन्दैछ। सुन्दैछु है, सुरुमा चाहिँ नपढाउनु पर्ने, तर लास्टमा आउँथ्यो यो, र ठिकै छ, गीतामा सुरुमा दिएको रहेछ। यो चाहिँ के भयो भन्दाखेरि यसरी आफ्नै तरिकाले बसिरहेको थियो, अब यसलाई काटेर उल्टोपट्टि राख्दाखेरि जस्तै पोजिटिभ माइन्ड नेगेटिभ फोर्सहरूले क्यान्सल गरे जस्तै यो दुइटाले चाहिँ एकअर्काको पावरलाई क्यान्सल गर्छन्, बुझ्यौ, एकअर्काको पावरलाई क्यान्सल गर्छन्, अथवा एउटा माथि एउटा तल भएर डिफ्रेन्ट डाइरेक्सनमा भएर क्यान्सल गर्छन्, त्यही भएर यसको पावर 0 हुन्छ, फोकल लेन्थ कति हुन्छ इन्फाइनाइट हुन्छ है। यो बुझेको छैन भने एकैछिनमा बुझ्छौ है तिमीहरूले। यो तिम्रो बुक अनुसारले गइदिएको थिएँ म, त्यो चाहिँ 1 नम्बरको भयो, 2 नम्बरको है। हेर 2 नम्बरको भयो, मैले फेरि यो लेन्स भयो, यो लेन्सलाई यसरी काटेँ, एउटा लेन्स यस्तो बन्यो, अर्को लेन्स यस्तो बन्यो हो, दुईटै लेन्सलाई मैले कम्बाइन गरेँ, यसरी एउटा राखेँ, यसरी एउटा राखेँ हो। पहिला थिकनेस कति थियो त, यति थियो नि त, अब थिकनेस कति भयो, सँगै छन् है, सँगै जोडिएको छन् है, टाढा भन्छ डायग्राममा, सँगै जोडिएको छन्, सँगै जोडिएको छन् है, सँगै जोडिएको छन्। अब थिकनेस कति भयो, डबल भयो, हेर थिकनेस कति भयो, डबल भयो। अब हामीलाई निकाल्न पर्ने सुरुमा पावर हो, त्यसपछि फोकल लेन्थ हो, त्यसपछि इन्टेन्सिटी हो। पावर कति भयो, थिकनेस डबल भयो भने पावर डबल भयो, पावर डबल भयो भने फोकल लेन्थ हाफ भयो हो। इन्टेन्सिटी यहाँदेखि यहाँसम्म इन्टेन्सिटी आई हुन्थ्यो भने त्यसलाई मैले आधी गरेँ भने स्टार्टिङ र एन्डिङ पोइन्ट भन्थेँ नि, एन्ड त यहाँ छ नि त आधी हो नि त, इन्टेन्सिटी कति भयो I/2 भयो, बुझ्यो। मलाई फेरि अर्को एउटा कुरा गर्न मन लाग्यो, यस्तो छ मैले यसलाई बिचबाट काटेँ हो, दुईवटा कस्तो भयो भने त एउटा यस्तो भयो, एउटा यस्तो भयो। अब मलाई थर्ड स्टेपमा कसरी जोड्न मन लाग्यो भन्दाखेरि मलाई यस्तो उल्टो पारेर जोड्न मन लागेर यसरी जोड्न मन लाग्यो हो।
यस्तो थियो, मैले यसरी काटेँ अनि यसलाई उल्टो फर्काएर जोडेँ हो। अब यसमा हेर हामीलाई के निकाल्नु पर्यो, पावर, फोकल लेन्थ, इन्टेन्सिटी। यसको थिकनेस जति थियो यही त हो नि, सेम त हो नि, यो पनि थिकनेस यो अलिक ड्र गर्दाखेरि ठुलो देखिरहेको छ तर थिकनेस चाहिँ सेम हो, यही काटेर त यो बनायो नि हो कि त्यही भएर यसको थिकनेस जति छ यसको थिकनेस पनि सेम हुन्छ। त्यही भएर पावर कति भयो, सेम। फोकल लेन्थ कति भयो, सेम। इन्टेन्सिटीहरू इनिसियल र फाइनल पनि सेम छ, इन्टेन्सिटी सेम। बुझ्यौ? बुझ्छु दाइ। सिम्पल छ है। दाइ फर्स्ट वालाको फेरि भन्नु न एकचोटि। फर्स्टवाला एकैछिन लास्टमा भन्छु ल है, मलाई अझ एउटा दुइटा भन्नु दियो अनि लास्टमा भन्छु है। ल फोर्थ नम्बरमा आयो है, फोर्थ नम्बरमा आयो। अब मलाई फेरि अर्को एक्सपेरिमेन्ट गर्न मन लाग्यो। हेर मैले सुरुमा यसलाई लेन्सलाई यसरी काटेर, सिम्पल छ है, सिम्पल छ। म अघिदेखि कहाँबाट फ्लो भइरहेको छु भन्दाखेरि सेम त्यही पावरवाला कुराबाटै फ्लो भइरहेको छु, सेम त्यही पावरवाला कुराबाट। पावर थिकनेस डबल गरेपछि पावर यति हुन्छ, यो गरेपछि यति हुन्छ भनेर मैले यो पावर आधी हुन्छ भनेको थिएँ, त्यही कुरा नै फ्लो भइरहेको छु है। त्यो त जस्ट एक्सपेरिमेन्ट मात्रै गरेको भनेर। यदि एउटा लेन्स यस्तो छ, एउटा लेन्स यस्तो छ, मैले यसलाई काटेँ आधीबाट, मैले यसरी काटेको त यसरी काटेँ। अब मलाई यस्तो गरेको थिएँ, मलाई उल्टो गर्न मन लाग्यो। कस्तो गर्न मन लाग्यो भन्दाखेरि मलाई यस्तो गर्न मन लाग्यो, सँगै जोड्दैछ है। यस्तो गर्न मन लाग्यो पावर कहाँ निकालिन्छ, पावर मिड पोइन्टमा निकालिन्छ है। यो मिड पोइन्टमा हेर्दा पावर, फोकल लेन्थ, इन्टेन्सिटी। अब पावर कति भयो, त्यो उल्टो भएर इन्भर्ट भएर पावर 0 भयो भन्दा नि हुन्छ, अथवा बिचमा थिकनेस उल्टो भयो नि त, यो त उल्टो तलमाथि गऱ्यो नि त, यस्तो थियो तलमाथि गऱ्यो नि त, त्यही भएर पावर एकअर्कालाई क्यान्सल गरेर 0 भयो भन्दा नि हुन्छ। यसको बिचमा थिकनेस 0 छ, त्यही भएर 0 भयो भन्दा नि हुन्छ। पावर 0 चाहिँ फोकल लेन्थ के भयो, इन्फाइनाइट भयो। इन्टेन्सिटी कति भयो, इन्टेन्सिटी सेम भयो, किनभने स्टार्टिङ र एन्डिङ पोइन्ट त सेम छ। बुझ्यौ? बुझेँ दाइ। अब हेर, अब फर्स्टको फोर्थ नम्बरको मात्र पढाएको छु, मैले 5 नम्बरको पढाएको छैन है। ल स्टार्टिङको के भन्यो भन्दाखेरि स्टार्टिङले ल हेर यस्तो छ, एउटा लेन्स छ हो कि नै। लेन्सलाई मैले यसरी काटेँ लेन्स भनेपछि यस्तो बन्यो। अब यस्तो बन्यो भनेपछि हेरै अनुसार मैले एउटालाई यस्तो राखेँ, एउटालाई चाहिँ यस्तो अपोजिट गरेर राखेँ भनेपछि के भयो भन त, एक अर्काको पावरलाई क्यान्सल गर्यो कि। यस्तो हुँदाखेरि पावर हुन्थ्यो भनेपछि यसलाई उल्टो पाएपछि एक अर्काको पावरलाई के गर्यो, क्यान्सल गर्यो। त्यही भएर पावर कति भयो, 0 भयो। त्यो दुइटा उस्तै उस्तै हो नि त, उस्तै उस्तै भयो नि त, बुझ्यौ नि। अपोजिट डाइरेक्सनतिर राखेर एक अर्काको पावर क्यान्सल भयो, त्यही भएर पावर 0 भयो, फोकल लेन्थ इन्फाइनाइट भयो। इन्टेन्सिटी के भयो, डिस्टेन्स घट्यो, त्यही भएर इन्टेन्सिटी 5/2 भयो। बुझ्यौ? निकै इम्पोर्टेन्ट छ र क्वेसन जसरी पनि घुमाउन सक्छ, जे पनि भन्न सक्छ। त्यहाँ के अरे उसमा के अरे क्वेसनहरू कसरी आउँछ, पहिला क्वेसनहरू भेट्छौँ हामीले, अनि त्यतिखेर क्वेसनहरू प्र्याक्टिस हुन्छ। कन्सेप्ट चाहिँ यही हो, बुझ्यो अनुसार? बुझ्यो है? मैले तिम्रो फाइल खोलेँ र है, अर्को फाइल खोल्छु, स्क्यानर। ल त्यसपछि हामी सिल्भरिङ अफ मिररमा आउँ त। त्योभन्दा माथिल्लो क्वेसन है, यो अलि धेरै इम्पोर्टेन्ट थियो मैले त्यही भएर भने। अब हामी त्योभन्दा माथिको केसमा आयौँ। यतिसम्म कसैले नबुझेको छ भने भन है, फेरि यो डिस्कस हुँदैन भनिरहेको छु। क्वेसनमा तिमीहरूले आफै बुझ्नुपर्छ, नबुझेको छ भने भनिहाल्नुपर्छ। सिल्भरिङ अफ मिरर, लेन्स, सरी मिरर भन्छु, लेन्स अथवा भन्न खोजेको मिररलाई सिल्भरिङ भन्नाले यस्तो एउटा लेन्स छ भनेपछि मैले तिमीलाई मिरर पढाउँदा देखाएको थिएँ। यसरी बाहिरतिर के गरेको भनेपछि सिल्भरिङ गरेको, यसले के काम गर्छ भन्दाखेरि यसले रिफ्लेक्सन गर्ने काम गर्छ हो। त्यस्तै गरी मलाई लेन्स थियो, यो लेन्समा चाहिँ यसरी सिल्भर गर्न मन लाग्यो। अहिले के को काम गर्यो, यो साइडले मिररको रूपमा काम गर्यो नि त, बुझ्यौ? बुझेँ दाइ। यसलाई हेर है, यहाँबाट रे अफ लाइट आयो भनेपछि लेन्सको काम के हो, लेन्सको काम रिफ्र्याक्सन गर्ने। रिफ्र्याक्सन के हो, अलि डिटेलमा हामी के अरे अर्को च्याप्टरमा पढ्छौँ। रिफ्र्याक्सन गर्ने काम हो, यसले यसरी बाङ्गो गर्छ अथवा बङ्गाउँछ भनेको, यसरी बङ्गाउँछ हो। यसको काम के हो, रिफ्लेक्सन गर्ने काम। यसरी फेरि यसले रिफ्लेक्सन गर्छ। यसको काम के हो, फेरि लेन्सको काम फेरि रिफ्लेक्सन गर्ने। यस्तो हुन्छ, सुरुमा यहाँ रिफ्र्याक्सन भयो, यहाँ रिफ्लेक्सन भयो, फेरि यहाँ रिफ्लेक्सन भयो, यहाँ रिफ्लेक्सन भयो, बुझ्यौ? रिफ्लेक्सन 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 रिफ्लेक्सन, खासै बुझ्नु पर्दैन, म तिमीलाई यसो भनिदिएको मात्रै हो है। अब यो सबै मिररको फोकल लेन्थ निकाल्नु पर्यो,
अनि लेन्सको फोकल लेन्थ निकाल्न पर्यो, लेन्सको फोकल लेन्थको फर्मुला एउटा थियो। अनि त्यो कुराहरू सबै कुराहरू रेकर्ड त गरिदिइरहेको छु नि। ल त्यो सबै कुराहरू एनालाइसिस गरेर म कहिले फर्मुला डिराइभ पनि गर्दैन, केही पनि गर्दैन, मेरो बानी थाहा छ तिमीहरूलाई। इक्जाममा पनि कहिले गर्न सकिँदैन, त्यही भएर अहिले सुरुमा इनिसियली गाह्रो लाग्छ। र एउटा फर्मुला रट्न पऱ्यो तिमीहरूले, 1 / फोकल लेन्थ इक्वल टु, हेर मैले अहिले नहेरेर पनि मैले अहिलेसम्म गर्न सक्छु भनेपछि तिमीहरूले पनि यस्तै हुन पऱ्यो भन्न खोजेको। 1 / फोकल लेन्थ इज इक्वल टु 2 μ - 1/r, यही होला। ल भाइ 2 μ - r, सरी ल भाइ कहाँ छ भन्दाखेरि फर्मुला यही फर्मुला यो माथि अर्को देखेको छु मैले। ल हेर 1 / फोकल लेन्थ इक्वल टु 2 μ - 1/r, 2 बाहिर पनि हुन्छ भित्र पनि हुन्छ। हामीले लेन्स मेकरमा फर्मुला पढाएको थियौँ, 1/f इज इक्वल टु μ - 1 1/r1 + 1/r2 हो, बुझ्यौ? यतिसम्म बुझिरहेछ? तलको दुइटै आरलाई सेम मान्यो भने आर भयो, माथि के भयो 2 जाने भयो। यस्तै गरी यो सबै सल्भ गर्दाखेरि सबै कुरा आउँछ, तर यो 2 भन्ने कुरा आउँदैन। 2 भन्ने कुरा आएन किनभने चाहिँ 2 के अरे लेन्स चाहिँ मिररमा कन्भर्ट भइरहेछ, त्यही भएर हामीले एउटा भित्र 2 चाहिँ एड गऱ्यौँ भन्ने याद गर। अथवा मिररिङको फर्मुला सिल्भरिङको क्वेसन सोध्यो भनेपछि मलाई एउटा फर्मुला थाहा छ, 1 / फोकल लेन्थ इज इक्वल टु 2 μ - 1/r, यो फर्मुला थाहा छ। यो कतैबाट डिराइभ गरेर निकालेको यो फर्मुला थाहा छ मलाई, डेरिभेसन इक्जाममा गर्ने टाइम हुँदैन। यो फर्मुला जसरी पनि रट्ने, अनि योबाट अरू क्वेसनहरू पनि गर्छन्, 3-4वटा क्वेसनहरू बन्छन्। यसलाई काटकुट गरेर अहिले 3-4वटा क्वेसनहरू बन्छन्, सबै पनि सकिन्छ। सामने आएन राम्रोसँग। म नेट नजिकै छु, नेट पनि राम्रो छ भने आउन पर्ने हो, आउँछ होला। अहिले आएछ? हेलो, अरूलाई आइरहेछ साउन्ड? सुजना पनि आएन अहिले पनि? हेलो, आउँदै गर्छु मैले एकछिनमा। ल हेर, यो चाहिँ मास्टर फर्मुला हो सोच्ने, के को लागि? सिल्भरिङको लागि मास्टर फर्मुला हो। अब हेर, फर्स्टमा यस्तै एउटा लेन्स भयो, एउटा खोइ त आज आइसा बोल्दै बोलेछन्। आइसा बुझिरहेछौ? बुझिछ। जहाँ बुझेन भन्नु है, तिनीजनाले, सुजना पनि चारैजनाले। हेर, यो एउटा लेन्स भयो, कन्केभ लेन्स भयो भने चाहिँ यसको कतिवटा सर्फेस हुन्छ? 2टा सर्फेस हुन्छन्, एक सर्फेस यो, 2टा सर्फेस यो है। यसको एउटा सर्फेस चाहिँ हो, एउटा सर्फेस चाहिँ मैले सिल्भर गरेँ हो, एउटा सर्फेस सिल्भर गरेँ। अथवा सिल्भर गर्नु भनेको ठ्याक्कै अपोजिटमा चेन्ज गर्नुहोस् त, यो सोच, त्यही सोच भनेको है। किन भन्दाखेरि यस्तै हेर, कन्भेक्स लेन्स छ भनेपछि सिल्भर गरेर हामीले केमा चेन्ज गर्छौँ? कन्केभ मिररमा चेन्ज गर्छौँ, बुझ्यौ? अथवा अझै पनि सिम्पलमा जान पर्दा यसको पनि पोजिटिभ थियो, हामीले यताबाट मिररमा सिल्भरिङ गर्दाखेरि पनि पोजिटिभमा कन्भर्ट गर्छौँ भनेको। हेर, यतापछि कन्केभ लेन्स छ भने चाहिँ हामीले केमा कन्भर्ट गर्छौँ? कन्भेक्स मिररमा कन्भर्ट गर्छौँ। यसको पनि नेगेटिभ थियो, यसको पनि नेगेटिभ हुन्छ। यस्तै आधारमा क्वेसन सोधेको छ म्याक्सिमम क्वेसनहरू। एउटा क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, त्यो डिफ्रेन्ट चाहिँ यसमा पढ्न पर्दैन है। कन्भेक्स लेन्स छ भने चाहिँ कन्केभ मिरर हुन्छ, दुइटैको पोजिटिभ भएको। कन्केभ लेन्स छ भने चाहिँ नेगेटिभ भएको, कन्केभ मिररमा चेन्ज हुन्छ। यो के गर्दाखेरि? सिल्भरिङ गर्दाखेरि यसरी चेन्ज हुन्छ भनेको। फर्स्ट सोधेको क्वेसन यो आइओएम बिपी केयु सबैतिर सोधेको छ है। अब सोधेको क्वेसन रेडियसवाला क्वेसन सोध्छ। र रेडियसवाला क्वेसनको अघि नै मैले सर्टकट सिकाइदिइसकेँ, फेरि पनि लेखिदिएँ मैले। 1 / फोकल लेन्थ इज इक्वल टु 2 μ - 1/r। यो के को फर्मुला हो भन्दाखेरि मैले भने सधैँ प्रायोरिटी आधारमा पढ। हामीले लेन्स अथवा मिरर पढ्दाखेरि सबभन्दा अगाडि याद गरेको भनेको यस्तो हो, यो भनेको के हो? कन्भेक्स लेन्स हो। त्यही भएर कन्भेक्स लेन्सको यदि वान फेस चाहिँ सिल्भर गरियो भनेपछि यसको के फर्मुला हुन्छ? 1/f इज इक्वल टु 2p - 1/r हुन्छ। यदि वान फेस चाहिँ सिल्भरिङ गरियो भने यस्तो फर्मुला हुन्छ, बुझ्यौ? बुझ्दै। यो मैले कन्भेक्स लेन्सको भने। अब म 2 नम्बरमा आएँ, कन्केभ लेन्सको। मैले कन्केभ लेन्सलाई सिल्भर गर्दाखेरि सिधै केमा जान्छ भने यसको माइनस भने चाहिँ माइनसवाला मिरर खोज,
अथवा कन्भेक्स मिरर भन्नु भने हो। यसको फर्मुला सिम्पल हुने हो। यहाँ जे छ फर्मुला त्यसको अगाडि नेगेटिभ लगाइदियो 1 फोकल लेन्थ इक्वल टु -2 म्यू -1 आर। केही पनि चेन्ज गरेर मैले 2 को अगाडि माइनस लगाइदिएँ किनभने यसको फोकल लेन्थ माइनस हुन्छ। ल 3 नम्बरमा आएँ म। यता एउटा लेन्स लेन्स यस्तो भयो, यसरी काट्न मिल्यो। काटेपछि के भयो भन्नु त, मैले एउटा पाटो देखाएँ। एउटा पाटो देखाएपछि के भयो, यसको के कुन सर्फेस भयो, यो सर्फेस चाहिँ प्लेन सर्फेस भयो। यो चाहिँ के भयो, कर्भ सर्फेस भन्छ यसलाई है। यो कर्भ सर्फेस, यो चाहिँ प्लेन सर्फेस भयो। मैले यसमा अघि नै कर्भ सर्फेस, अघि नै माथिल्लो केसमा बाहिरको यो कर्भ सर्फेसलाई सिल्भर गरेको थिएँ, अब प्लेन सर्फेसलाई सिल्भर गरिरहेको छु। अथवा कन्भेक्स लेन्सको, अथवा यसलाई प्लानो कन्भेक्स लेन्स भनौँ है। एउटा साइडतिर प्लेन भएको, अर्कोतिर कन्भेक्स साइड भएको प्लानो कन्केभ लेन्सको मैले प्लेन सर्फेस चाहिँ के गरेँ, सिल्भरिङ गरेँ हो। अब मैले यस्तो गरेँ भनेपछि हेर ऐकै फर्मुला हेर है। 1 फोकल लेन्थ इज इक्वल टु 2 म्यू -1 थियो हो। अघि हेर दुईवटा थियो। अघि हाम्रो नर्मली मैले थोरै स्टेप पनि देखाएको थिएँ तिमीहरूलाई। नर्मली गर्दाखेरि यो फर्मुलाबाट यो फर्मुलामा दुईटैमा आर राखेर जाँदाखेरि के आउँछ भनेर भनेको थिएँ मैले। 1 फोकल लेन्थ इज इक्वल टु 2 म्यू -1 आर आउँछ भनेर भनेको थिएँ। यो दुईवटा आरलाई जोड्यो, माथि आरले मल्टिप्लाई गर्दा 2 आर हुन्छ होइन। यस्तै टर्ममा आउँछ भनेर भनेको थिएँ। यो फर्मुलामा त्यही हुन्छ हेर। अथवा यो भित्रको 2 चाहिँ मेटाइदेऊ भन्न खोजेको, भित्रको 2 मेटाइदेऊ। अथवा यस प्लानो कन्केभ लेन्सको यदि कन्केभ साइड सिल्भर गरेको छ भने यसको फर्मुला के हुन्छ, 1 फोकल लेन्थ इक्वल टु 2 म्यू -1 आर। अब एकैछिन रोक, म एकछिन फेरि रिभाइज गरिदिन्छु। अब 4 नम्बरमा भयो एउटा प्लानो कन्केभ लेन्स भयो। अब प्लानो कन्केभ लेन्सको मैले यो कन्केभ साइड सिल्भर गरेँ भनेपछि यसको फर्मुला के हुन्छ हेर। 1 फोकल लेन्थ इक्वल टु पछाडिको -1 पनि हटाइदेऊ, 2 म्यू आर। सबैलाई मैले एउटै फर्मुलाबाट ल्याएँ। अब यो यसमा हेर त, प्लानो कन्भेक्स लेन्स छ भने चाहिँ यो के हुने भयो, पछि गएर यो के हुने भयो, कन्केभ मिरर हुने भयो हो। यहाँ पनि हेर त, यो पनि यो प्लानो कन्भेक्स लेन्स दुईटैको केसमा कन्भेक्स लेन्स छ भने चाहिँ सिधै कन्केभ मिरर हुन्छ। बुझ्यौ। फेरि रिभाइज गरिदिन्छु, अलि जम्मल भएको छ मलाई थाहा छ। के गर्नु पर्दैन रिभाइज भन त। गर्दिनु दाइ है ल। यदि प्लस छ भने चाहिँ प्लसमा चेन्ज हुन्छ, यदि माइनस छ भने चाहिँ माइनसमा चेन्ज हुन्छ। अथवा कन्भेक्स लेन्स छ भने चाहिँ कन्केभ मिररमा चेन्ज हुन्छ। यो कुरा तिमीहरूले 10-12 चोटि भनिसक्यो, यो कुरा बुझिहाल्छौ तिमीहरूले होइन। यो पनि बुझेको छैन भने भन है। अनि फर्स्ट नम्बरको केसमा सिल्भरिङको केस थियो। एउटा फर्मुला, मास्टर फर्मुला याद गर्ने, 1/f इक्वल टु 2 क्यू -1/r याद गर्ने भनेर भनेको थिएँ। हामीले यो फर्मुला चाहिँ के को लागि गरेका थियौँ, यस्तो बनायो। यो चाहिँ कन्भेक्स लेन्स भयो, कन्केभ लेन्स हो। यो कन्भेक्स लेन्समा एउटा कन्भेक्स साइड चाहिँ सिल्भर थियो। अब यसमा पनि एउटा कन्भेक्स अनि यसमा पनि एउटा कन्केभ साइड सिल्भर छ। यसको फर्मुला, यसको फोकल लेन्थ नेगेटिभ भएको हुनाले मैले एड गरेको भने यहाँ एउटा माइनस मात्रै हो, 2 म्यू -1/r भयो। सेकेन्ड केस। थर्ड केस यस्तो छ, एउटा प्लानो कन्भेक्स लेन्स छ। यसमा हामीले प्लेन साइडलाई सिल्भर गऱ्यौँ हो। अब प्लेन साइडलाई सिल्भर गऱ्यौँ भने यसको फर्मुला के हुन्छ, 1/f इक्वल टु भित्रको 2 लाई हटाइदिनुहोस्, 2 म्यू -1/r। सबै फर्मुला यहीँबाट डिराइभ भइरहेको छ है। ल 4 नम्बरमा यस्तो छ, प्लेन सर्फेस नै यो सर्फेसलाई मैले सिल्भर गरेँ भनेपछि यसको के हुन्छ, 1/f इक्वल टु 2 म्यू/r हुन्छ। हेर सबै यहीँबाट डिराइभ गरिरहेको छु मैले। यसमा के हुने भयो, यो कन्केभ भएको हुनाले कन्भेक्स मिरर हुने भयो। अरू सबैमा के हुने भयो, यो कन्भेक्स भएको हुनाले यो के हुने भयो, कन्केभ मिरर हुने भयो। हेर दिस इज द कन्सेप्चुअल पार्ट। यो च्याप्टरको कन्सेप्चुअल पार्ट यति हो। ल मैले रिभाइज गरिदिएँ, यति हो, फाइनल कुरा यति हो। तर तिमीहरूले कपमा लेख्दाखेरि अगाडिको कुरा पनि एउटा कुरा पनि नछुटाएर लेख्नुपर्छ। सकभरसम्म किताब पढ, किताब पढिसकेपछि लेख हो कि नै। बेलुकासम्म किताब पढिसकेपछि लेख। सर र मैले नोट प्रोभाइड गर्छु भनेर त्यो नोट सर र सार्ने मात्र काम नगर, किन सबै कुरा मैले किताबबाट पढाएको हुन्छु। अनि त्यही भएर सकभर किताब पढ, अनि त्यसपछि गर है। ल अब किताब हेर त, बुझ्यौ सबैले? कसैले बुझेको छैन भने भन है, भन त।
ठिक छ बुझेछ बुझेछ दाइ बुझ्न त बुझ्यौ तिमीहरूले तर मलाई क्वेसन पठाएन छ नि त क्वेसन त पठायो तर एन्सर सबैको रहन्छ ल हामी क्वेसन गरौँ है ल क्वेसन नम्बर कति भन्यो बहिनीहरू क्वेसन नम्बर तिमीले कति भन्यो क्वेसन नम्बर 14 भन्थ्यौ है हजुर ल एकैछिनमा भनिदिन्छु म त्यो अनि अहिले गरेको यस्तो क्वेसनहरू यसो हेरौँ कुनै छ कि अनि त्यसपछि है हुन्छ टन्नै क्वेसन हुन्छ अब यहाँ देख्छ किन भन्ने हो कन्सेप्चुअल पार्ट चाहिँ यही हो क्वेसन नम्बर 50 हेर त क्वेसन नम्बर 50 51 52 हेर त 50 51 52 ए छोड्दै क्वेसन नम्बर 14 को अर्को च्याप्टरमा पढिसकेको छ हामीले गर्छौँ एउटा फर्मुला हुन्छ W1/F1 = W2/F2 फर्मुला हुन्छ त्यो च्याप्टरको क्वेसन अर्को च्याप्टरको क्वेसन है छोड्दै ल मैले हिजो हुन्छ कति कति नम्बरसम्म गरेर आउनु भनेको थिएँ हिजो 32 ल 48 कताले चाहिँ 32 क्वेसन नम्बर 16 सम्म कसैलाई किन आएको छ ओइ कताले क्वेसन नम्बर 16 सम्म केही छैन आएको क्वेसन आयो नम्बर दाइ 16 सम्म आइसा केही छ नि सोध त छैन है ल 16 देखि 30 सम्म दाइ सजिलै थियो हिजो त हो ल स्मृतिले सजिलो थियो भने 23 को कसरी बुझ्यौ बहिनी 23 रुक्ने दाइ 17 ल त्यसो भए तिमी 17 भन्छौ भने 16 नम्बरको कसरी बुझ्यौ भन त ल सुजिनाले 16 नम्बर नगर्ने भन्नु के रे 16 नम्बर नगर्ने भन्नु थियो ए मैले भनेको थिएँ ल ल मलाई सल्युसन पठाउन पर्छ 20 नम्बरको एकचोटि भन्नु। मलाई 8 नम्बरको सम्मरी सल्युसन चाहिँ एकचोटि मैले सल्युसन हेर्नै पर्छ कति नम्बरको रे 20 नम्बरको 20 नम्बरको भन्यो स्मृति के अरे अनिसा हजुर ल 17 नम्बरको 20 नम्बरको है 20 नम्बरको मलाई एकचोटि सल्युसन पठाउन पर्छ यार म गर्न त सक्छु यो ल हेर है इफेक्टिभ पावर इन डायोप्टर if the lens of focal length 10 सेन्टिमिटर एउटा लेन्सको फोकल लेन्थ 10 सेन्टिमिटर छ अर्को लेन्सको फोकल लेन्थ -20 सेन्टिमिटर छ यो के भयो यो कन्भेक्स भयो यो कन्केभ भयो यो कन्भेक्स भयो यो कन्केभ भएर अब पावर निकाल भनेछ पहिला फोकल लेन्थ निकालौँ न इफेक्टिभ फोकल लेन्थ कम्बाइन्ड फोकल लेन्थ 1/f = 1/f1 + 1/f2 है 1/10 - 1/20 22 - 1 1/20 भयो होइन 2 - 1 1/20 + 5 हो कति छ एन्सर हजुर +5 +5 है हेर्दा मैले फ्याटफुट गरेँ फोकल लेन्थ कति आयो फोकल लेन्थ 1/20 आयो हो कि नै 1/20 सेन्टिमिटर हो नि त सेन्टिमिटरलाई केमा कन्भर्ट गर्नुपर्ने मिटरमा कन्भर्ट गर्नुपर्ने है सेन्टिमिटर मिटरमा कन्भर्ट गऱ्यो मिटरमा कन्भर्ट गर्दा माथि 100ले मल्टिप्लाई गर्नुपर्छ 25 जा फोकल लेन्थ चाहिँ 5 डायोप्टर भयो यो फोकल लेन्थ चाहिँ पोजिटिभ नेगेटिभ चाहिँ यतिकैबाट आइहाल्यो तर क्वेसनबाट पनि थाहा पाउनु मिल्छ हेर त यसको फोकल लेन्थ 10 छ यसको फोकल लेन्थ 20 छ कि नै अथवा यो कन्भेक्स हो कन्भेक्सको फोकल लेन्थ कम छ भनेपछि कन्भेक्सको पावर कति हुन्थ्यो धेरै हुन्थ्यो बुझ्यो बच्चा कन्भेक्सको फोकल लेन्थ थोरै छ भने कन्भेक्सको पावर धेरै हुन्थ्यो जसको पावर धेरै फाइनल त्यही कन्भेक्सको पावर धेरै छ भने कन्भेक्स पोजिटिभ फाइनल पनि पोजिटिभ सल्भ गर्दाखेरि पनि त्यही आउँछ कन्फ्युजन भयो भने लास्टमा यसरी एनालाइसिस गर्दा पनि हुन्छ है अर्को क्वेसन नम्बर 17 को क्वेसन नम्बर 17 को सायद डी होला मैले झुकेको छैन भने चाहिँ ल ठिक छ क्वेसन नम्बर 17 को मैले एकचोटि सल्युसन हेर्न पर्छ होला यो क्वेसन मैले
एनालाइसिस गर्नुपर्छ होला त है अब्जेक्टिभ डाइभर्जिङ इज पी टाइम्स द फोकल लेन्थ र मलाई सल्युसन पठाउँदै एकजनाले तर टेलिग्राममा पठाउनुपर्छ है एकचोटि सल्युसन पठाउँदा र अरू भन त के अरे सुजना पनि क्वेसन नम्बर 17 को सल्युसन पठाउनु है पछाडिको ल क्वेसन नम्बर 30 मा छ कसैलाई के सोध्न कति भन्नु भएको रे दाइ क्वेसन नम्बर त्यही 38 सम्म 37 38 सम्म 47 सम्म 130 छैन है सबै आउँछ ल ल 38 पछि अब के छ क्वेसन भन्दाखेरि त्यो लामो क्वेसनहरू त्यस्तो खासै गर्न पर्दैन यो क्वेसन कति लामो छ 41 पनि लामो छ अनि त्यसपछि ल क्वेसन नम्बर कतिमा आऊ भन्दाखेरि क्वेसन नम्बर 43 हेर त क्वेसन नम्बर 43 44 हेर त क्वेसन नम्बर 43 गोल लगाउँदै छोरी क्वेसन नम्बर 43 44 अनि त्यसपछि 48 49 50 51 52 लाई लेख 52 52 अनि त्यसपछि पर्दैन अनि 57 65 हैन त्यो एरोप्लेनवाला केस पर्दैन यहाँबाट गर्ने हैन 65 पछि 66 67 68 पर्छ ल त्यति गर भाइ त्यति गर अनि के पर्यो भनेपछि अनि त्यसपछि भन्दा हुन्छ अब हामी रिडन्डाइजेस डिस्कस गर्छौँ है ल रिडन्डाइजेस हेर त केही छ यसमा सोध्न पर्ने कसैलाई छैन होला है क्वेसन नम्बर 21 को भनिदिनु न कन्भेक्स भनेको त कन्भर्जिङ हैन मलाई क्वेसन हेर्नु है इफ वी पुट एन अब्जेक्ट एट द फोकस अफ अ कन्भर्जिङ रे यो क्वेसन राम्रो छ क्वेसन खै किन अरूले सोधेन हो अनि दिस क्वेसन इज भेरी गुड क्वेसन 21 को एन्सर यस्तो हेर है मैले क्वेसन भनिसकेको हो त्यो मैले एनालाइसिस नगरेको हेर है यस्तै हेर एउटा लेन्स भयो है इन्फाइनाइटबाट यस्तरी रे आयो भनेपछि रे आयो इन्फाइनाइटबाट आइरहेको छ है रे आयो भनेपछि यो कहाँ जान्छ फोकसमा जान्छ भनेको मैले यति याद छ आइछ है इन्फाइनाइटबाट रे आयो भनेपछि फोकसमा जान्छ अब यसलाई उल्टो सम्झ यति इन्फाइनाइटबाट रे गयो भनेपछि के अरे यति फोकसबाट रे गयो भनेपछि इन्फाइनाइटमा जान्छ हेर त मैले लाइन के देखाएको छु प्यारालल भएर इन्फाइनाइटमा जान्छ भनेको बुझ्यो कन्भर्जिङको काम गर्यो यसले गरेछ भने गरे छैन भनेको छैन हो इन्फाइनाइटबाट रे आएपछि कन्भर्जिङको काम गरेछ क्वेसन के भनेछ भनेर यति हामीले एउटा अब्जेक्टलाई फोकसमा राख्यौँ भनेपछि अब रिफ्लेक्टेड रे कस्तो हुन्छन् भनेर भन्छ यसरी बाहिर गएर रिफ्लेक्टेड रे यो हो नि त के छ भने त प्यारालल छ यसलाई यसरी अब्जर्भ गर्नुपर्छ क्वेसन धेरै राम्रो क्वेसन हो मैले त्यही भएर यस्तो क्वेसनहरू चाहिँ ख्याल गर्नुपर्छ है भनेपछि जसै त्यो कन्भेक्स लेन्सले कन्भर्जिङको काम त गर्यो नि गर्यो अगाडि यो केसमा कन्भर्जिङको काम गर्यो तर यो क्वेसन अनुसारले चाहिँ प्याराललको काम गर्यो भन्न खोजेको यो क्वेसनले यो लेन्सले के को काम गर्यो कन्भर्जिङको काम गर्यो कि डाइभर्जिङको काम गर्यो भनेर सोधेको छैन नि त यो क्वेसनले चाहिँ यसको रिफ्लेक्टेड रे कस्तो भएको छन् कन्भर्जिङ डाइभर्जिङ कि प्यारालल भएको छन् भनेको नि त क्वेसन चाहिँ के अरे ऊ चाहिँ प्यारालल हो नि त बुझ्यौ 23 को नि भन्नु क्वेसन 23 को अघि मैले त्यही भनेको थिएँ केही पनि होइन कि ब्लरी भनेर याद गर्नुपर्छ त्यो यस्तो हो कि खासमा यसलाई सिम्पली बुझ्न पर्दा जस्तै तिम्रो आँखा भयो भनेपछि आँखा अगाडि लेन्स हुन्छ नि त हो कि नै यहाँबाट रे अफ लाइट आयो भनेपछि जस्तै लेन्समा लाएर अगाडि पछाडि भयो भनेपछि हाम्रोमा के अरे भिजन ब्लर हुन्छ नि त हो कि नै त्यही भएर हामीले चस्मा लगाउँछौँ ताकि यो चस्मा लगाएपछि यसको रे अफ लाइटहरू चाहिँ ठ्याक्क रेटिनामा गएर परोस् र हामीले एक्ज्याक्ट फिगर देखाउँ भन्ने हो कि नै यो क्वेसन लामो क्वेसन नपढ जस्तै यो चस्मा छ नि अगाडिको चस्मा अथवा लेन्स छ नि